नमस्कार आदरणीय औजार दर्शक महानुभावहरू, यहाँहरुका बीचमा आज हामी फरक विषयवस्तुका साथ उपस्थिति हुने प्रयत्न गरिरहेका छौं। विशेष गरेर हामी अन्तर्वार्ता, राजनीतिक विचार, स्वास्थ्य क्षेत्रका विचार, शिक्षा क्षेत्रका विचारहरूका बारेमा हामी प्रस्तुत हुँदै आएका छौं। आज म तपाईहरुका बीचमा फरक विषयमा प्रस्तुत गर्दै छु हाम्रो माननीय सावित्री श्रेष्ठ जोशीलाई। विशेष गरेर हामीले उहाँसँग राजनीतिका कुराहरू, सामाजिक क्षेत्रका कुराहरू, अभियानका कुराहरू मात्र होइन कि गीतका कुराहरूका बारेमा पनि प्रस्तुत गर्ने प्रयत्न गरेका छौं। गीत भन्ने बित्तिकै यहाँलाई लाग्न सक्छ मनोरञ्जन। प्रदेश एकका माननीय सांसद सावित्री श्रेष्ठ राजनीतिक कुरा गर्ने सिलसिलामा अगाडि बढ्नुपर्ने, जनतालाई चाहिँ राजनीतिक अभियानबाट चाहिँ अगाडि लानुपर्नेमा फेरि गीत कसरी गाउनुभयो त भन्ने यहाँलाई लाग्न सक्छ। वास्तवमा म तपाईहरुलाई धेरै समय पछाडि, अहिले हामी लोकतान्त्रिक गणतन्त्र नेपालको व्यवस्थामा छौं, म पञ्चायती व्यवस्थाको समयमा फर्काउन चाहन्छु यहाँलाई। पञ्चायती व्यवस्थामा जनताका कामहरू, जनतालाई अभियानमा लाने सिलसिला, राजनीतिक अभियानमा जनतालाई चाहिँ सुसज्जित गर्ने सिलसिलामा निकै कठिन थियो। त्यसो हुँदाखेरि त्यो समयमा राजनीतिक अभियन्ताहरूले गीतका माध्यमबाट पनि जनतालाई चाहिँ सुसज्जित गर्ने अवस्थाहरू थियो। यसकारणले त्यो समयमा हामी प्रगतिशील गीत, प्रगतिशील साहित्यका आधारबाट चाहिँ जनतालाई सुसूचित गर्ने अवस्थाहरू थिए। त्यसकारणले हाम्रो माननीय सावित्री श्रेष्ठ जोशी त्यो समयमा राजनीतिक अभियानमा विद्यार्थी कालमा लाग्दाखेरि जनतालाई सुसज्जित गर्ने सिलसिलामा गीतका माध्यमबाट चाहिँ जनताहरूलाई चाहिँ राजनीतिक अभियानमा आउनका निमित्त आग्रह, राजनीतिक अभियानको उद्देश्य, राजनीतिक अभियानको महत्त्वका बारेमा बुझाउने सिलसिला रहेको थियो। र त्यो समयको गीत आजका पिँढीहरूले बिर्सिँदै गएका छन्। आजका पिँढीहरूले हिजोका राजनीतिक क्षेत्रमा लाग्नेहरूले चाहिँ कसरी राजनीति गरे, कसरी राजनीतिक अभियानमा चाहिँ कति दुःख तकलिफहरू बिहोरे भन्ने कुरालाई बिर्सिँदै गएका छन्। यसकारण तिनै कुराहरूलाई चाहिँ स्मरण गर्नका निमित्त, स्मरण रहोस् हिजोको विगतका राजनेताहरूबाट कस्तो कस्तो ढङ्गले चाहिँ यो मनोरञ्जक ढङ्गबाट पनि गीतका माध्यमबाट पनि राजनीति कसरी गरेका रहेछन् भन्नेलाई कुरालाई चाहिँ यहाँ स्पष्ट पार्ने उद्देश्यका साथ आज माननीय सावित्री श्रेष्ठ जोशीज्यूको घरमै पुगेका छौँ। म उहाँहरूलाई स्वागत गर्दै उहाँका गीतहरूको पाटोलाई चाहिँ अगाडि बढाउन चाहन्छु। दिदी हार्दिक नमस्कार। यहाँलाई पनि नमस्कार। अब छोटो यहाँको आफ्नो परिचय दिँदै आफ्ना कुराहरू, विगतको कुराहरूलाई यो गीत कसरी गाइयो, कुन कुन समयमा गाइयो, थोरै कुरा राख्दै यो गीतमा प्रवेश गर्न म अनुरोध गर्दछु। आज औजारका टिम साथीहरूले मसँग मेरा बितेका दिनहरू, मैले बिताएका राजनीतिक अवस्थाहरूको विषयमा मैले केही बोल्न पाइरहेको छु। यसले गर्दा यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसबेला आजभन्दा धेरै वर्ष अगाडि जब हामी पूर्वी नेपालको चाहिँ भूमिगत रूपमा चाहिँ काम गरिरहेका थियौँ, सङ्गठित रूपमा काम गरिरहेका थियौँ, त्यस्ताका हामीहरू गीतको माध्यमबाट पनि जनतालाई सुसूचित गर्नको लागि हामी लागिरहेका थियौँ। त्यति बेला वास्तवमा ज्यादै नै दुःख थियो। हामीले राजनीति गर्दा अहिलेको जस्तो सजिलो थिएन, तर त्यति बेला पनि हामी कमसेकम जनतालाई सुसूचित गरेर त्यस बेलाका हाम्रा नेताहरू जसले चाहिँ आफ्नो जीवन उत्सर्ग गर्नुभयो, आफ्नो जीवन बलिदान गर्नुभयो, त्यस्ता नेताहरूलाई पनि हामीले अब सम्झिनुपर्छ। र अहिले मलाई के लागिरहेको छ भने हामी कतै बिर्सित रहेका छैनौँ हाम्रा नेताहरूलाई, कतै हाम्रो राजनीतिक अवस्थाहरूलाई हामी बिर्सिँदै गइरहेका छैनौँ भन्ने मलाई कहिलेकाहीँ यसो मनमा लाग्छ कि हामीले पुरानो कुराहरू वास्तवमा बिर्सन हुँदैन। त्यसैले आजको सन्दर्भमा म एउटा जनतालाई सुसूचित गराउन, आजका युवा पिँढीहरूलाई, आजका यङ जेनेरेसनहरूलाई पनि कमसेकम यो गीतले केही प्रेरणा दियोस्। कमसेकम हामीले कसरी आज गणतान्त्रिक नेपालमा हामी उभिन सक्यौँ, कसरी हामीले आन्दोलनहरू गऱ्यौँ भन्ने कुराहरू चाहिँ आजका युवा पिँढीहरूलाई पनि प्रेरणा दियोस् भन्ने आधारमा म एउटा गीत यहाँहरूको अगाडि प्रस्तुत गर्न गइरहेको छु। यो गीत हामीले महेन्द्र कलेज सोबियुको वार्षिक कार्यक्रममा गाएका थियौँ र त्यो गीतको बोल थियो यो युग हो। यसको रचयिता हुनुहुन्थ्यो स्वर्गीय बालकवि रामप्रसाद श्रेष्ठ तथा
हाल अहिले उहाँ काठमाडौँमा हुनुहुन्छ। श्री रामप्रसाद खनाल अहिले उहाँ धरानमा हुनुहुन्न। उहाँहरू दुईजना भएर यो गीतलाई रच्नु भएको र यसको भावनृत्य चाहिँ श्री हीरा प्रसाद रिजालज्यूले गर्नुभएको थियो र यसै सन्दर्भमा यो गीत यहाँ म प्रस्तुत गर्न गइरहेकी छु। स्वर राम्रो भएर होइन, जनतालाई अलिकति यो गीतले पनि केही प्रेरणा दियोस् भनेर मात्रै मैले यो गीत गाउन कोसिस गरिरहेकी छु। यो युग हो विश्व सङ्घर्षको गीत हो, नौलो जिन्दगीको जित हो। यो युग हो, यो युग हो विश्व सङ्घर्षको गीत हो, नौलो जिन्दगीको जित हो। यो युग हो, यो युग हो। आज विश्व नै नयाँ छ, जिन्दगी नयाँ, स्वतन्त्रताको युद्धमा छ जागृति नयाँ। आज विश्व नै नयाँ छ, जिन्दगी नयाँ, स्वतन्त्रताको युद्धमा छ जागृति नयाँ, छ जागृति नयाँ। यो भेललाई रोक्न सक्छ को, शोषित पीडितको यो जङ्ग हो। यो गीत हो, यो युग हो विश्व सङ्घर्षको जित हो, नौलो जिन्दगीको जित हो। यो युग हो, यो युग हो। गीत गुन्जिदो छ हेर इन्किलाबको, गीत गुन्जिदो छ हेर इन्कलाबको। स्वतन्त्रताको युद्ध हो मजदुर किसानको, मजदुर किसानको। यो भेललाई रोक्न सक्छ को, शोषित पीडितको यो जङ्ग हो। यो युग हो विश्व सङ्घर्षको जित हो, नौलो जिन्दगीको जित हो। यो युग हो, यो युग हो विश्व सङ्घर्षको जित हो, नौलो जिन्दगीको जित हो। यो युग हो। सावधान विश्वका नर पिशाच हो, स्वतन्त्रताको युद्धमा यो जिन्दगी उठ्यो। सावधान विश्वका नर पिशाच हो, स्वतन्त्रताको युद्धमा यो जिन्दगी उठ्यो, यो जिन्दगी उठ्यो। यो भेललाई रोक्न सक्छ को, शोषित पीडितको यो जङ्ग हो। यो युग हो, यो युग हो विश्व सङ्घर्षको गीत हो, नौलो जिन्दगीको जित हो। यो युग हो, यो युग हो विश्व सङ्घर्षको गीत हो, नौलो जिन्दगीको जित हो। यो युग हो, यो युग हो, यो युग हो विश्व सङ्घर्षको गीत हो, नौलो जिन्दगीको जित हो। यो युग हो, यो युग हो विश्व सङ्घर्षको जित हो, नौलो जिन्दगीको गीत हो। यो युग हो, यो युग हो। आज विश्व नै नयाँ छ, जिन्दगी नयाँ, स्वतन्त्रताको युद्धमा छ जागृति नयाँ, छ जागृति नयाँ। यो भेललाई रोक्न सक्छ को, शोषित पीडितको यो जङ्ग हो। यो युग हो, यो युग हो विश्व सङ्घर्षको जित हो, नौलो जिन्दगीको गीत हो। यो युग हो, यो युग हो। सावधान विश्वका नर पिशाच हो, स्वतन्त्रताको युद्धमा यो जिन्दगी उठ्यो।
सावधान विश्व का ए नर पिशाच हो, स्वतन्त्रता को युद्धमा यो जिन्दगी उठ्यो, यो जिन्दगी उठ्यो। यो भेललाई रोक्न सक्छ को, शोषित पीडितको यो जङ्ग हो, यो युग हो, यो युग हो। विश्व सङ्घर्षको जित हो, नौलो जिन्दगीको जित हो, यो युग हो। गीत गुन्जिदो छ हेर इन्कलाबको, स्वतन्त्रताको युद्ध हो मजदुर किसानको, मजदुर किसानको। यो भेललाई रोक्न सक्छ को, शोषित पीडितको यो जङ्ग हो, यो युग हो, यो युग हो। विश्व सङ्घर्षको जित हो, यो युग हो। सावधान विश्व का ए नर पिशाच हो, स्वतन्त्रताको युद्धमा यो जिन्दगी उठ्यो। सावधान विश्व का ए नर पिशाच हो, स्वतन्त्रताको युद्धमा यो जिन्दगी उठ्यो, यो जिन्दगी उठ्यो। यो भेललाई रोक्न सक्छ को, शोषित पीडितको यो जङ्ग हो, यो युग हो, यो युग हो। विश्व सङ्घर्षको गीत हो, नौलो जिन्दगीको जित हो, यो युग हो, यो युग हो। विश्व सङ्घर्षको गीत हो, नौलो जिन्दगीको जित हो, यो युग हो, यो युग हो। धन्यवाद।